कानुनसम्मको के भन्छ यो बाटो सम्बन्धी डकुमेन्ट्रीको चाहिँ नि अहिले हामी पठाइदिनु अहिले यहाँ तिनचेको धामले भन्ने ठाउँ आइपुग्यो यहाँ खै के अरे फाइदा नि बिफाइदा अरे विनाश आतो त्यस्तोमा विकास आता हो भनेदेखि फाइदा नि र चुर भए व्यक्तिमा चु घ्याए बारे कति भयो सहयोग लाग्यो गाविसबाट गाविस कति भयो सहयोग लाग्यो जिल्लाले कति भयो सहयोग भयो सबै बारे विद्यार्थीले गाविसले वार्डवालाले नभए खैबै किसिमको सहयोग पिएँ भयो चन्दा पियौँ हो झारा लयौँ हो चन्दा पियौँ हो नासाले चाहिँ नि त्यो व्यक्तिगत चन्दा रिमाइन्ड नम्बर कति कति टोकुवा मुओ खोजे खोजे कति व्यक्ति हारे व्यक्तिगत हरिउने छैन चाहिँ त्यो आमा सुमा गाविसले मात्रै पियौँ हो गाविसले खैबै किसिमले पियौँ हुन्छ तेल किन्नु दाल हो तेल किन्नु हिजो किन्नु किन हो त पैसा कतिसम्म किन्नु थाहा अरे हो जे तर सुख्यार भयो योजना खैबे किसिम भयो दाले चुर पैसा कति भयो सरकारी भयो कति भयो यहाँ यो स्थानीय जनता कति भयो यहाँ त्यही भएर कि कमले सी माथि त्यही थाहा अरे हो अहिले चुख्या तर तिनसम्म पनि धान लिएर धान लिएर मुद्दैसम्म पनि नभए समाचार त हो चुख्या त चुख्या तर भाइ नभए धिँ धिहाल्यो बिहाले अब चाहने अब उसो घिमले यो खा उयो बस स्टेसन तयार नम्बर खेलको असर पर्छ एकदम त्यो अब मासु भए पनि फेरि फाइदा नि त तर बारे हिसाबले नभए गाह्रो छ है तर समाज हिसाबले चेलो छ खै मैम दे यहाँ घरि
अहिले हामीसँग चाहिँ नि वडा नम्बर दुई किम्चेमा चाहिँ नि बुद्धिजीवी तथा युवावर्ग गमबहादुर गुरुङ बस्नु भएको छ। उहाँको अध्यक्षतामा चाहिँ नि यहाँ वडा नम्बर दुईको पोती पनि निकाल्नु भएको उहाँले, र उहाँसँग चाहिँ नि हामीले यो बाटोको सम्बन्धी चाहिँ नि केही कुराहरू गर्ने विचारले चाहिँ नि उहाँलाई चाहिँ नि बोलाएर अहिले चुख्याए बाह्र किला तो मैले चुख घ्या कुरो खाइ छ्याम्ताइमो चाहिँ बाह्र कि विचार खोजिम भन्नुपर्दाखेरि यो नयाँ पुल घानु ग्रामीण सडकको बारेमा म पनि हालमा चाहिँ उपअध्यक्षको नाताले म केही कुराहरू चाहिँ मैले भोगेको कुराहरू जानेको कुराहरू चाहिँ जब यो बाटोको लागि चाहिँ धेरै कुराहरू नयाँ पुलमा पनि धेरै अवरोध खडा भयो, र त्यसपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ प्रोसेस चल्दै जाँदाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ बाधा अडचनहरू चाहिँ आइपऱ्यो, र त्यस बाचन अडचनहरू चाहिँ हामीले चाहिँ हटाउँदै गयो, र अहिले हाल चाहिँ घानुकवासीलाई चाहिँ यो यातायातले गर्दा चाहिँ धेरै सुविस्ता भएको छ, र यो बाटो आउँदाखेरि चाहिँ धेरै मान्छेलाई यो अब कुनै बडाबडी अथवा कोही हिँड्न नसक्ने मान्छे अब कुनै चाहिँ टुरिस्टहरू अब ट्रेकिङ जाँदाखेरि चाहिँ अब लोटपोट हुने अब कुनै किसिमको घटनाहरू घट्यो भने त्यसमा पनि धेरै उद्धार भएको छ, र घानुकमा चाहिँ अब 100% चाहिँ 10% चाहिँ अब होटेल व्यवसाय होला, तर 90% कृषि प्रधानमा चाहिँ आधारित छ, र त्यसैले गर्दाखेरि चाहिँ यो यातायातको लागि चाहिँ धेरै महत्त्वपूर्ण कुरो रहेछ भन्ने अहिले हामीले बुझ्दै आयो, र त्यसो गर्दाखेरि अहिले चाहिँ नयाँ पुलबाट चाहिँ अब घानुकसम्म चाहिँ यो जति पनि ध्वनी गर्ने खच्चरको चाहिँ अब घानुकमा चाहिँ एउटा ट्रक जस्तै यो खच्चरको चाहिँ व्यवस्था छ, र त्यसमा चाहिँ अहिले चाहिँ खच्चरले ध्वनी गर्ने र यो गाडीले ल्याउँदाखेरि पनि धेरै यो ध्वनी पनि धेरै फरक पऱ्यो, र एउटा खच्चर बराबर चाहिँ नयाँ पुलबाट यहाँ ताम्लेसम्म चाहिँ एउटा खच्चरको ध्वनि 450 थियो भने अहिले चाहिँ नयाँ पुलबाट यो ताम्लेसम्म चाहिँ एउटा के अरे खच्चरको ध्वनि बराबर चाहिँ 330 रुपियाँ चाहिँ फरक परेको छ, होइन एउटा खच्चर बराबर तपाईँको भन्नुभयो मतलब चाहिँ यो भयो कि एउटा खच्चरको दामले चाहिँ अहिले एउटा जीपमा चाहिँ सामान यहाँ आइपुग्छ, एउटा खच्चर होइन है 10-12 खच्चरको चाहिँ एउटा जीपले ल्याइसक्छ, तर अब खच्चरले चाहिँ एउटा खच्चर बराबर नयाँ पुलबाट ताम्लेसम्म चाहिँ 450 ध्वनि छ भने एउटा खच्चर बराबर अन्त एउटा खच्चरको त बराबर त यहाँ त चाहिँ अब 120 आइपुग्छ, खच्चरको 450 छ भने गाडीमा फेरि सामान पनि धेरै आउनु धेरै आउने भयो, र त्यसमा पनि धेरै सुविस्ता छ, र मलाई चाहिँ नि तपाईँ यो उसको चाहिँ नि उपसभापति हुन थाल्दैन, यसको बारेमा चाहिँ म केही कुराहरू सोध्न चाहन्छु कि यो बजेट चाहिँ नि अहिले यो कस्तो किसिमबाट आएको छ यो बजेट? यो बजेट चाहिँ यो केन्द्रबाट र चाहिँ यो जीविसाबाट, यो सडक विभागबाट र जीविसाबाट दुई किसिमबाट आउँछ, र दुई किसिमबाट आउँदाखेरि चाहिँ गत सालको चाहिँ अब सबै चाहिँ आउने जति लगभग चाहिँ कुरा चाहिँ टोटल्ली सिद्धियो, अहिले यो सालको जति पनि हामीले चाहिँ पहिला सफा गऱ्यो त्यसमा चाहिँ हामीले चाहिँ ऋणमा चाहिँ सफा गरेको, र हाल अहिले चाहिँ पहिलो किस्ता चाहिँ निकासा अब हुनलाई केही दिन बाँकी छ, र त्यो पहिलो किस्ता निकासा भइसकेपछि फेरि यो अब चाहनेसम्म चाहिँ खन्ने चाहिँ प्रक्रिया चाहिँ लगभग चाहिँ यो फागुनतिर चाहिँ सुरुवात हुन्छ। अहिले गाविसबाट चाहिँ चन्दा कतिको दिएको छ? गाविसबाट चाहिँ यो परास सालमा चाहिँ 5 लाख रुपियाँ दिएको, र यो सालको परिषदको बैठकबाट चाहिँ 3,50,428 रुपियाँ चाहिँ बजेट छुटाएको छ यो सालको, र बाँकी चाहिँ अब जीविसले कति दिएको छ? जीविसबाट चाहिँ जीविसा र चाहिँ सडक विभागबाट चाहिँ मैले अलि यकिन भएन, तल सचिवलाई सोध्नुपर्छ सिधै सोलेलाई, र त्यसमा चाहिँ साह्रै धेरै त छैन, अहिले यो सालमा चाहिँ लगभग चाहिँ मोटामोटी चाहिँ 15 लाख जति छ होला मेरो विचारमा। अब यो ताम्लेबाट चाहनेसम्म लानुको लागि लगभग कति खर्च आउँछ? ताम्लेबाट चाहनेसम्म लानलाई लाग्छ होला नि केही नभनेको चाहिँ 8-10 लाख जति त लाग्छ। 10 लाख लाग्छ। अब यो 10 लाखको स्रोत कसरी जमाउनु भएको छ तपाईँहरूले, कसरी ल्याउनु भएको छ यसको स्रोत? अहिले हाल पनि खास चाहिँ जनताबाट पनि केही चाहिँ रकमहरू चाहिँ 30-40% चाहिँ हामीले पनि जनश्रमदान गर्नुपर्दो रहेछ, त्यसमा अहिले चाहिँ जनताबाट चाहिँ कुनै परिश्रम पाएको छैन अघि नै मैले चाहिँ त्यो भेनालाई सोध्नु भएको थियो सम्बादुरलाई, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले कुनै किसिमको धाराहरू चाहिँ गरेको छैन भन्ने, जनताले कुनै दुःख गरेको छैन अहिले हालसम्म जति बाटो खन्यो अहिलेसम्म त्यो चाहिँ जीविसा र केन्द्रबाट चाहिँ आएको बजेटले खनेर आएको छ, अनि कुनै विदेशी उसबाट पनि सहयोगहरू आएको छ कि छैन?
विदेशीबाट अरू कतै पनि आएको छैन र मैले अस्ति पहिला सुनेको भर्खरै हामीलाई चाहिँ बुवा मिनबहादुर बाजेबाट चाहिँ युकेबाट चाहिँ 1,75,000 कति आएछ भनेको सुनेको थिएँ 1,73,384 रुपियाँ 1,75,000 भन्ने सुनेको थिएँ मैले त्यो भाइखालोको पार्टीमा अरू कुरो मलाई यकिन भएन थाहा भएन त्यो पैसा दिँदाखेरि उहाँ पोखरामा बसेको हाम्रो यो घाम्रोको थाहा नै व्यक्तिहरूले डोनेसनहरू दिएको छ भन्थ्यो नि त्यो कति रकम उठ्यो होला तपाईँलाई थाहा छ त्यसको बारेमा त्यो बारेमा मलाई थाहा भएन अनि यो बाटोको बारेमा अरू केही भन्नु छ तपाईँलाई बाटोको बारेमा त जोस अझै चाहिँ काम गर्नु अब धेरै नै छ अब नयाँ कुलो मेन चाहिँ त्यहाँ चाहिँ पुल हाल्नु पऱ्यो धोती खोलामा अनि हाम्रो यो बिचबिचमा सानी खोलामा र यो ज्यामे खोलामा मेन यसमा चाहिँ पुल हुनु पऱ्यो पुल भएन भने यो बर्खा टाइममा चाहिँ अब लगभग 3.5 महिना अथवा 4 महिनासम्म त गाडी आउनु सक्दैन नयाँ पुलदेखि मेन त त्यो ठाउँमा चाहिँ पुल हुनु पऱ्यो पक्की पुल हुनु पऱ्यो यो त जब चाहिँ यो बर्खा टाइम नहुनेसम्म मात्रै चल्ने भयो जब वर्षा टाइम भएपछि यो त बन्द हुने भयो त्यो पुल यताउति नहुने कारणले गर्दाखेरि अनि अरू केही भन्नु छ तपाईँलाई यो चाहिँ अहिले हामीले नयाँ पुलदेखि चाहिँ नै घाँद्रोङसम्मको यो पाहाडको चाहिँ नि अलिकति एडभर्टाइज गरेर संसारभरि बसेको हाम्रो यो घाँद्रिङ्गे वासीहरूलाई देखाएर चाहिँ नि केही सहयोग पाउँछ कि भन्ने उद्देश्यले चाहिँ नि अहिले हामीले यो चाहिँ बनाएको हो अब पाउँछ पाउँदैन त्यो चाहिँ थाहा छैन तर हामीले चाहिँ नि उद्देश्य चाहिँ नि त्यो लिएर बनाएको हो त्यसलाई चाहिँ नि अब तपाईँको तर्फबाट विदेशमा बस्नुभएको दाजुभाइहरूलाई चाहिँ कुनै किसिमको रिक्वेस्ट छ भने भन्नुहोस् हाम्रो यो घाँद्रुक अब वासी विदेशमा हुने चाहिँ दाजुभाइहरूले चाहिँ जति पनि हाम्रो अहिलेसम्म घाँद्रुक गाविसबाट चाहिँ यसरी चाहिँ चन्दा उठाएर यसरी चाहिँ बाटो खनेको त छैन तर हाम्रो छिमेकी गाविस दाङसिङ मोरिया गाविसमा चाहिँ जति पनि यो विदेशमा हुने पोखरा काठमाडौँ हुनेबाट चाहिँ चन्दा उठाएर खनेको पनि छ र यसरी चाहिँ घाँद्रुकवासी जति पनि विदेशमा छ उहाँहरूको इच्छा छ भने त्यसमा चाहिँ दिनेमा कुनै चाहिँ अब आपत्ति छैन त्यसमा चाहिँ धेरै राम्रो हुन्छ भन्ने विचार